समुद्र हो पानी पनि छ तर घुमिदैन कस्तो अचम्मको ठाउँ तपाईहरुले एकचोटि अवश्य यो ठाउँमा पुग्नु आउन सक्नु भएन भने पनि यो भिडियो हेरेर तपाईले यो अचम्मको ठाउँ सम्बन्धी ज्ञान लिनुहो नमस्ते यहाँलाई एभरेस्ट एसकेमा हार्दिक स्वागत छ सधैँ तपाईँहरूलाई हामीले यति रोचक र जानकारीमूलक भिडियो लिएर आएका छौँ यो विश्व संसारमा प्राण ब्रह्माण्डमा कस्ता कस्ता ठाउँ छन् त कस्तो अचम्मको ठाउँ विश्वको सबैभन्दा होचो अर्थात् समुद्री सतहबाट 500 मिटर तल अर्थात् समुद्री सतहबाट 500 मिटर गहिराईमा भएको अर्थात् 1412 फिट समुद्री लेभलबाट तल झर्नुपर्छ जस्तो कि समुद्री लेभलबाट माथि एभरेस्ट छ 8848 विश्वको सबैभन्दा अग्लो ठाउँ भने यो चाहिँ विश्वको सबैभन्दा होचो पार समुद्री लेभलबाट 500 मिटर गहिरो यो चाहिँ इजरायलमा छ र यसको लम्बाइ भनेको 50 किलोमिटर र चौडाइ यसको चाहिँ 15 किलोमिटर छ यसको वाटर भोल्युम 114 केएमक्यू छ यसको धेरैभन्दा धेरै गहिरो भाग भनेको 998 अर्थात् 300 चाँचुङ छ यसलाई सार्क लेक भनिन्छ सी अफ डेथ भनिन्छ र पुरानो हिब्रू भाषामा यसलाई यममेला भनिन्छ यसमा भएको नुनको मात्रा अरू समुद्रको भन्दा 23 गुणाले ज्यादा छ यसकारणले यसमा केही पनि जीवजन्तु बाँच्न सक्दैन यसलाई नेपालीमा मृत सागर भनिन्छ अनि इङ्ग्लिसमा यसलाई रेड सी भनेर भनिन्छ यसमा चाहिँ पानीको सरी नुनको मात्रा अत्याधिक बढी भएको कारणले गर्दा यसमा पौडी खेल्न नजान्ने मान्छे पनि रोकिँदैन यसरी माथि तरिन्छ जसरी यहाँ हामी अहिले सुतिरहेका छौँ यस यहाँ चाहिँ मजाले सिरानी हालेर सुत्न पनि सकिन्छ हामी यसमा डुब्दैनौँ पानी चाल्नु पर्दैन स्विमिङ गर्न जान्ने मान्छे पनि यसमा मजाले सुत्न सक्छ मात्रै तपाईँसँग धैर्य त चाहिन्छ र यहाँ हेर्नुहोस् हाम्रो नेपालबाट आउनु भएको कला राई अहिले उहाँले चाहिँ तलबाट नुन निकालेर चाहिँ खेलिरहनु भएको छ यो भयो मृत सागर बारेमा एउटा संक्षिप्त परिचय हाम्रो आज चाहिँ किरात राई याखा संस्थाले साकेला भौगोलिक पर्वमा नेपालबाट आयोजित नेपालबाट ख्यातिप्राप्त कलाकारहरू दिप कुमार राई र कला राईलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो र हिजो भएको प्रोग्राममा उहाँहरूले एकदमै उत्कृष्ट प्रोग्रामका गर्नुभयो हामीलाई मनोरञ्जन दिलाइदिनुभयो र मनोरञ्जनका पश्चात आज हामीसँग मृत सागर भ्रमणमा आएर हामीलाई झन् मनोरञ्जनमा होस्टेमा हाँसो गर्ने उहाँहरूले चाहिँ जमर्को गर्नुभएको छ उहाँहरूको हामीसँग यस्तो किसिमको भलाकुसारी र यस्तो हामीसँग घुमिन गर्ने अवसर दिलाइदिनु भएकोमा विशेष विशेष किरात राई यायका संस्थालाई धेरै धेरै धन्यवाद छ प्रदेशी भागमा कामको आफ्नो कामको बाबजुद धर्म संस्कृति कला जगेडा गर्नुपर्दछ हामीले पुस्ता हस्तान्तरण गर्नुपर्दछ भनेर कामका बाबजुद उहाँहरूले गर्नुभएको यो काम कर्तव्यलाई तारिफ योग्य छ हामी आफ्ना कामका सिलसिलामा विश्वको भए तापनि हामीले आफ्नो धर्म संस्कृति कला परम्परा भुल्नु हुँदैन गर्नुपर्ने पनि हुन्छ तपाईँहरूले गर्नुभएको यस कामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले जुन किसिमको प्रोग्राम गरेर हाम्रो कामलाई थकानलाई मेटाउने कोसिस गर्नुभयो फेरि पनि आउने दिनहरूमा यस्तै किसिमको रमाइला रमाइला प्रोग्राम गरिदिनुहुन तपाईँलाई धेरै धेरै गरिदिनको लागि आग्रह पनि गर्दछु र जस्तो किसिमले प्रोग्राम गराइदिनु भयो हामीलाई मनोरञ्जन गराइदिनु भयो यसको लागि फेरि पनि धन्यवाद
इराक, ताई, याकात, संस्था, इजरायल। अहिले हामीसँग इजरायलमा आउनुभएका कलराइन एसिमिङ भइरहनु भएको छ अनि दिपमा सर उहाँ अलि भित्री गए पर जानु भएको छ, उहाँ पनि स्विमिङ गरेर आउने क्रममा हुनुहुन्छ। के गर्नुभयो गङ्गाटा जस्तै हिँड्नुहुन्छ त? यो सागरमा कुनै पनि जीव जन्तु जीवित रहँदैन, किनकि यसमा धेरैभन्दा धेरै चाहिँ अरू समुद्रको भन्दा 23 गुणा चाहिँ यसमा चाहिँ नुनको मात्रा बढी हुन्छ, त्यस कारण यसमा कुनै जीव जन्तु रहँदैन। अब यसमा हामी किन जाने त, यसको जाँदा फाइदाहरू के छन्? यहाँले दिपमा सर आइरहनु भएको छ, डेड सीको अनुभव, मृत सागरको अनुभव, कलाकार यसको चमरो अर्थात् हड्डी सम्बन्धी छाला सम्बन्धीको कुनै पनि रोग छ भनेदेखि तपाईँले यहाँ आएर स्विमिङ पानीमा डुब्नुभयो भने तपाईँको छाला सम्बन्धीको रोग अर्थात् पाँच रोगहरू निको हुन्छ। साथसाथै यसमा भएको यो भित्र भएको माटो चाहिँ तपाईँले आफ्नो जिउमा दल्नुभयो भने पनि छाला सम्बन्धीको रोग निको हुन्छ भनेर यहाँको निबन्धन छ। यसमा चाहिँ यो यसमा पाठको लागि एसिया तथा युरोपका विभिन्न कन्ट्री देशहरूबाट यसमा चाहिँ टुरिस्टहरू आउनुहुन्छ। र यसमा जानुभन्दा पूर्व हामीले गर्नुपर्ने सावधानी के छन् त? हामीले यसमा जाँदैछौँ भनेदेखि त्यो दिन हामीले स्विमिङ गर्नु हुँदैन, साथसाथै त्यहाँ गएर स्विमिङ गर्दाखेरि सकेसम्म टाउको डुबाउनु हुँदैन, आँखा नाक मुख चाहिँ यसमा नडुबाउनु, किनकि यसको आँखामा पानी पर्यो भनेदेखि धेरै मात्रामा पोल्छ, त्यस कारणले यसमा सकेसम्म टाउको डुबाउनु हुँदैन। साथसाथै यसमा तपाईँ माथि दैतिरहनु भएको छ भने हातले बिस्तारै स्विमिङ गरेर आउनुहोस्, तपाईँ खुट्टा टेक्ने कोसिस गर्नको लागि तपाईँलाई फर्किनको लागि अलिकति अप्ठ्यारो पर्छ, त्यस कारण चाहिँ सुतेर हातले बिस्तारै चाहिँ पानीलाई छिट्टा नगरिकन तपाईँ चाहिँ अगाडि या पछाडि सर्न सक्नुहुन्छ। यसमा पानी चाल्न सक्ने र पौ स्विमिङ गर्न मात्रै जान्ने मात्रै जानुपर्छ भन्ने छैन, यसमा जो पनि गएर चाहिँ यसमा पानीमा तैरिन सकिन्छ, मजाले सिरानी हालेर घुम्न पनि सकिन्छ। यसमा चाहिँ कुनै डरै मान्नु पर्दैन, यसमा डुबिँदैन, यो चाहिँ हामीले आफ्नै जिउलाई पनि पल्टाउन फर्काउनको लागि अलिकति गाह्रै पर्छ, किनकि यो चाहिँ पानी चाहिँ हामीलाई माथि तैराइदिन्छ, त्यस कारणले सावधानीपूर्वक सतर्कपूर्वक यसमा चाहिँ स्विमिङ गर्दाखेरि नेपालको जसरी पानी काट्न चलन हुँदैन, किनकि यहाँ वरिपरि मान्छे हुन्छ नानी त्यसको छिटा अरूलाई पर्नु हुँदैन, यसले हामीले सावधानीपूर्वक गर्नुपर्दछ। र तपाईँहरूलाई अहिले यो समुद्रको यो देशीको उत्तरी बिचको एउटा भागमा गएर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, यसको मैले सायद गहिराइ पनि भनिसकेँ र लम्बाइ छ, यसको गहिराइ चाहिँ 900 मिटर जान्छु, यसको गहिराइ छ 20 भागबाट, लम्बाइ चढाइ अघि भनिसकेँ। र तपाईँहरूलाई यस्तै रमाइलो रोचक भिडियो इजरायल सम्बन्धीका विभिन्न भूभाग अर्थात् नेपालका रोचक भिडियोहरू हेर्नलाई हाम्रो एभरेस्ट बुस एजलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नर्स विज्ञान बेल्ला पनि दबाउनुहोस्, ताकि यस्तै रोचक र रोचक भिडियोहरू हाम्रो यो एभरेस्ट बुस एजलीमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र फेरि पनि दिप कुमार सर र कला राई र सम्पूर्ण किरात राई याया समाज अर्थात् संस्थालाई धेरै धेरै धन्यवाद, तपाईँहरूले रमाइलो र एकदमै उत्साहजनक हाम्रो आजको यात्रा चाहिँ तपाईँले भरपूर्व मनोरञ्जन विशेष विशेष गरी तपाईँहरूलाई धेरै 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 धन्यवाद गर्न चाहन्छु। फेरि पनि यस्तै आयोजना गर्दा हामीलाई मनोरञ्जन
हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हस् त, धन्यवाद।